रुस र युक्रेन बीचको युद्धमा पुटिनलाई सेनाको आवश्यकता थियो यसैलाई मध्यनजर गर्दै रुसले जेलमा बन्द कैदीहरूलाई पनि युद्धमा उतारेको छ यी बन्दीहरू रुसको व्याग्नर समूहमा सामेल भएर युक्रेन विरूद्ध युद्ध लड़िरहेका छन् तीमध्ये पाँच हजार कैदीले सम्झौता पूरा गरेपछि उनीहरूलाई आम माफी दिइएको छ भाड़ा व्याग्नरका संस्थापक येभ गेनी प्रिगोजिनले शनिबार यो जानकारी दिएको रूसी समाचार संस्था तासले उल्लेख गरेको छ व्याग्नर समूह मुख्य रूपमा रूसी सशस्त्र सेनाका दिग्गजहरूद्वारा सञ्चालित छ जसले युद्धमा लड युक्रेनमा रुसी सेनाले कड़ा प्रहार गरेपछि व्याग्नर समूहले ठूलो भूमिका खेलेको छ प्रिगोजिन अचानक अगाड़ि आएर जेलबाट हजारौं मानिसहरूलाई सेनामा भर्ती गरेका थिए यसका साथै युक्रेनका केही खतरनाक लड़ाईहरूमा भाग लिने बदलामा स्वतन्त्रताको प्रस्ताव राखेका थिए टेलिग्राममा अडियो क्लिप शेयर गर्दै पुटिनका विशेष प्रिगोजिनले भनेका छन् अहिले करिब पाँच हजारलाई सम्झौता पूरा गरेकोमा आम माफी दिएर रिहा गरिएको छ व्याग्नर समूहमा अपराधीहरू बाहेक अन्य विभिन्न व्यक्तिहरू समावेश छन् प्रिगोजिनले माफी पाउनेहरूको संख्या शून्य दस तीन एक प्रतिशत रहेको बताएका छन् प्रिगोजिनको ठूलो खानपान व्यवसाय छ जसले गर्दा उनलाई कहिलेकाहीँ ठट्टामा पुटिनको सेफ भनिन्छ प्रिगोजिनले पूर्व सैन्य अधिकारीहरू पूर्व जासूसहरू र दोषीहरूलाई निजी सेनामा भर्ती गर्छन् अमेरिकाले प्रिगोजिनलाई चुनावमा हस्तक्षेप गरेको र रूसी प्रचार प्रसार गरेको आरोपमा प्रतिबन्ध लगाएको छ प्रिगोजिनले सोभियत युगमा डकैती र अन्य अपराधको लागि नौ वर्ष जेल सजाय भोगेका थिए प्रिगोजिनले अमेरिकी चुनावमा हस्तक्षेप र व्याग्नर समूह स्थापनामा आफ्नो भूमिका स्वीकार गरेका छन् समूहले लिबिया सिरिया र मालीमा लड़ाई गरेको छ यी सबै लडाईँहरूमा भाग लिएर व्याग्नरले आफूलाई सबैभन्दा बलियो भाड़ा समूहको रूपमा प्रस्तुत गरेको छ